Beaten, bad for Jenny Beaten. You hold Lumini Community Television. नेपाल लाइट हाउस आनंदवन तीन मोरीग्राम रूपंदेही फोन 071-85-319 बनबुटी दर्दनाशक तेल अब गर्नुहोस् जिद्दी दर्दलाई बाय बाय ITPF 3 लेयर PPR पाइप्स र फिटिंग्स ITPF फॉर कंप्लीट प्लंबिंग सोल मनोकामना कॉस्मेटिक्स ओरिजिनल कॉस्मेटिक्स को अर्को नाम मनोकामना कॉस्मेटिक्स 12 मीट्स अप लंचोक बुटवल पुरानो प्रदर्शनी गेट अगाडि विशाल बजार खुशी हजार बुटुल 11 इटा भर्जी पाल्पाको आर्थकमा भएको जीव दुर्घटनामा परि एकै परिवारका तीन सहित चार जनाको मृत्यु छ जना घाइते हात हातमा पुस्तक घर घरमा पुस्तकालय भन्ने नाराका साथ अन्तर्राष्ट्रिय पुस्तक दिवस मनाइयो यस क्षेत्रमा भने कुनै कार्यक्रम भएनन् र चक्रपाणि स्मृति समाजद्वारा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई सम्मान नमस्कार लुम्बिनी समाचारमा स्वागत छ अब समाचार विस्तारमा पाल्पाको हार्थोकमा मंगलबार दिउँसो भएको जीप दुर्घटनामा चार जनाको मृत्यु भएको छ दुर्घटनामा अन्य छ जना घाइते भएका छन् काठमाडौँबाट तम्गास जाँदै गरेको 27P3318 नम्बरको जीप खस्यौली गाविस 3 हार्थोक करङ गैरा भिरबाट करिब 700 मिटर तल खसेको हो मृत्यु हुनेमा इस्मा गुल्मीका 35 वर्षीय लता विष्ट 12 वर्षीय आस्था जेसी हस्तीचौरका 35 वर्षीय ज्ञानबहादुर जीसी र रामबहादुर जीसी रहेको प्रहरीले जनाएको छ सडकमा भैँसीको पाडोलाई साइड दिने क्रममा पाडो र गाडी सँगसँगै भिरमा खसेको र पाडोको पनि ज्यान गएको पाल्पा प्रहरी प्रमुख नायब उपेक्षक स्थानेश्वर रेग्मीले जानकारी दिनुभयो नेकपा एमाले केन्द्रीय सदस्य गोकर्ण विष्टले एमालेको नेतृत्वमा मात्रै देशमा चुनाव हुन सक्ने बताउनु भएको छ शान्ति र लोकतन्त्रमा विश्वास गर्ने पार्टी एमाले मात्रै भएकाले नेकपा एमालेको अगुवाईमा देशमा शान्ति संविधान र निर्वाचन हुने बताउनुभयो गुल्मीको छापाहिलीमा कार्यकर्ता भेटघाट गर्दै विष्टले शान्ति र लोकतान्त्रिक अभ्यासमा विश्वास नराख्ने पार्टीकै कारण विगतका संविधान सभा विघटन भएको अब आफ्नो पार्टीको नेतृत्व बिना त्यो सम्भव नभएको बताउनुभयो नेता विष्टले स्थानीय आवासीयहरूले माग गरेका योजनाहरू पूरा गराएरै छाड्ने प्रतिबद्धता जनाउनुभयो स्थानीयवासीहरूले विद्यालय भवन निर्माण खानेपानी तथा सडक निर्माणका योजनाहरू पूरा गराउन नेता विष्टसँग आग्रह गरेका थिए अप्रिल 23 तारिक अर्थात् अन्तर्राष्ट्रिय पुस्तक तथा प्रतिलिपि अधिकार दिवस नेपालमा पनि मनाइएको छ संयुक्त राष्ट्रसङ्घ शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले 23 अप्रिल सन् 1995 अन्तर्राष्ट्रिय पुस्तक दिवस मनाउन सुरु गरेको हो नेपालमा भने 5 वर्ष अघिदेखि मात्रै यो दिवस मनाउन थालिएको हो हात हातमा पुस्तक घर घरमा पुस्तकालय भन्ने नाराका साथ केन्द्रमा विभिन्न कार्यक्रम गरिए पनि यस क्षेत्रमा भने कुनै कार्यक्रम आयोजना गरिएन इमेल इन्टरनेटको बढ्दो प्रयोगसँगै नेपालमा पुस्तकालय गई पुस्तक पढ्नेहरूको संख्या कम भए पनि पुस्तक किनेर पढ्नेहरूको संख्यामा भने खासै कमी नआएको पुस्तक व्यवसायहरूले बताउँछन् व्यवसायहरूले पुस्तकको बिक्री घटेको नभई पुस्तक नीति सुधार गर्न र पुस्तकहरूको प्रवर्धन गर्न नसक्दा त्यस्तो महसुस गरिएको बताएका छन् साझा प्रकाशन कार्यालय बुटवलका शाखा प्रमुख कमल कुमार घिमिरेले यस क्षेत्रमा पुस्तकको बिक्री राम्रो भएको बताउनुभयो उहाँले पछिल्लो समय साहित्यिक पुस्तकहरूप्रति पाठकको रुचि बढ्दै गएको उल्लेख गर्दै
अहिले गौरा प्रसाईको मेरो जीवनका पानाहरू नामक पुस्तक सर्वाधिक बिक्री भएको बताउनुभयो। नवजागृति पुस्तकालय बुटवलका लाइब्रेरियन उर्मिला श्रेष्ठले दैनिक 15 जना बढी विद्यार्थी तथा अन्य 40 जना जति पुस्तकालयमा पुस्तक अध्ययनको लागि आउने गरेको बताउनुभयो। हाम्रो साझा प्रकाशनले अहिलेसम्म छापेको मध्ये बढी किताब युवा पुस्ताहरू पनि आउँछन्, महिलाहरू पनि आउनुहुन्छ, विद्यार्थी बालकहरू पनि आउनुहुन्छ र बुद्धिजीवीहरू पनि आउनुहुन्छ र अहिलेसम्मको बिक्रीको अवस्था राम्रै छ। फुटबल हेर्दाखेरि म चाहिँ अहिले 24 वर्ष भयो जाहिर खाएको, त्यो अवस्थामा यहाँ फुटबलमा चाहिँ राम्रो छ किताबको अवस्था र प्रगति नै छ भनौँ न। अहिले नयाँ पुस्ताका विद्यार्थीहरूले मेरो जीवनका पानाहरू भन्ने पुस्तक अधिक मात्रामा बिक्री हुन्छ, डेली 10-15 वटा आएर युवकहरूले लगिरहेको हुन्छ। जस्तै मुनामदन बाल अब एउटा अभिभावक आएर बालकथा मुनामदन भन्ने, गौरी भन्ने अनि बालकथाहरू राम्रो सम्भावना फुटबलमा देखिया छ। अब समुदायको आवाज। समुदायको आवाजमा हिजो सोधेको प्रश्नको मत परिणाम। हिजो हामीले सोधेका थियौँ, खुल्ला दिशामुक्त अभियानलाई नै प्रभावित पार्ने व्यक्तिहरूलाई के गर्नु पर्ला, जसमा ए सामाजिक बहिष्कारमा 55%, बी सेवा सुविधा कटौतीमा 32% र सी अगुवा पनि कम्तामा 13% मत परेको छ। अब आजको लागि प्रश्न, पछिल्लो समय पुस्तकालय प्रति सर्वसाधारणको आकर्षण किन घटेको होला? ए इमेल इन्टरनेटको पहुँच, बी समयको अभाव र सी पुस्तकालयको बारेमा जानकारी नहुनु। प्रश्न फेरि एकपटक, पछिल्लो समय पुस्तकालय प्रति सर्वसाधारणको आकर्षण किन घटेको होला? ए इमेल इन्टरनेटको पहुँच, बी समयको अभाव र सी पुस्तकालयको बारेमा जानकारी नहुनु। यहाँहरूले मतदानको लागि मोबाइलको म्यासेज बक्समा गई एलटिभी स्पेस सिभी स्पेस गर्नुहोस् र आफूलाई मन परेको मतका लागि ए बी वा सी टाइप गरी 4243 मत पठाउन सक्नुहुनेछ। समुदायको आवाजको मत परिणाम भोलि साँझ 7:15 लुम्बिनी समाचारमा प्रसारण गरिनेछ। कपिलवस्तुमा रहेको महालक्ष्मी सुगर्स मिलमा ठूलो परिमाणमा सिँडा खुदो लिकेज हुँदा 2 करोड रुपियाँ बराबरको क्षति भएको छ। सिँडा उत्पादन गर्ने मेसिनमा प्राविधिक गडबडी भई भल्भमा लिकेज हुँदा 17,000 क्विन्टल लिटर सिँडा बगेर नष्ट भएको कम्पनीले जनाएको छ। मिलबाट उत्पादन हुने सिँडा रक्सी र कुखुराको दाना बनाउन कच्चा पदार्थको रूपमा प्रयोग गरिन्छ। रातिको समयमा लिकेज भएका कारण यति ठूलो क्षति भएको मिलका सञ्चालक वीरेन्द्र कुमार कडौरियाले बताउनुभयो। मिलबाट चिनी उत्पादनका क्रममा सह उत्पादनको रूपमा उत्पादन हुने सिँडाको नोक्सानीले मिलको यस वर्षको आम्दानीमा ठूलो क्षति पुर्याएको कनौडियाले बताउनुभयो। यस वर्ष मिलले 16 लाख क्विन्टल उखु उत्पादन गर्ने क्रममा 17,000 क्विन्टल सिँडा उत्पादन भएको कम्पनीका उखु विकास प्रबन्धक हरिनारायण चौधरीले बताउनुभयो। समाचारको क्रम जारी छ, पालो भएको छ छोटो विश्रामको। ढुङ्गाबाट बन्छ निर्माण पछि चट्टान स्वरूप हुन्छ अग्नि सिमेन्ट। गोयन्का सिमेन्ट, सुरक्षाको प्रत्याभूति। आहा मेरो सहर, उत्तरतर्फ चुरे पर्वत, यसैको काखमा मेरो घर। घरभित्रका यी डेकोरेटिभ लाइट, एसी र इलेक्ट्रोनिक सामानहरू ढुक्क छेउमा सबै गुणस्तरीय छन्। तपाईँ पनि गुणस्तरीय इलेक्ट्रोनिक सामानको खोजीमा हुनुहुन्छ भने साथमा छ नेपाल लाइट हाउस। सुक्याम ब्रान्डका इन्भर्टर, इन्भर्टर ब्याट्री, स्टेबलाइजर पूर्ण ग्यारेन्टीका साथ पाइनुको साथै विद्युत वायरिङका लागि आवश्यक पर्ने अन्नपूर्ण केबल, एनडिटी र राठी कम्पनीका स्विचहरू, घर श्रृङ्गारको लागि क्रिस्टल झुमर, वाल लाइट, डुम लाइट लगायत सम्पूर्ण डेकोरेटिभ लाइटहरू, उषा कम्पनीका र सबै किसिमका पङ्खाहरू, चिम्नी र एसी सुपथ मूल्यमा पाइन्छ। नेपाल लाइट हाउस आनन्दवन 3 मोरिग्राम रूपन्देही, फोन 071-560-319।
ड्यूरो हॉलो ब्रिक र सोलिड सिमेन्ट ब्रिक नेपालकै पहिलो कम्प्युटर प्रविधिबाट बनाइएको एक नासको हुने र प्लास्टर गर्ने नपर्ने समय श्रम र बजेटको बचत साधारण माटोको इँटा भन्दा दुई गुणा पनि प्रकृतिको कुनै असर नहुने ड्यूरो हॉलो ब्रिक र सोलिड सिमेन्ट ब्रिक सुरक्षित निर्माण न्यूनतम बजेट अत्याधुनिक अन्तर्राष्ट्रिय गुणस्तर भएको अल्ट्रा भोइलेट फुट ग्रेड र एन्ट्री माइक्रोबियल युक्त 95 डिग्री समय स्थिर रहने 50 वर्ष भन्दा बढी खप्ने खिया नलाग्ने 100% लिक प्रुफ हाउसिङ इन्डस्ट्रीज र कमर्सियल प्रपोज का लागि 3 लेयर टेक्नोलोजी भएको स्वच्छ स्वस्थ र सरल जडानको लागि ITPF 3 लेयर PPR पाइप्स र फिटिङ्स ITPF फर कम्प्लिट प्लम्बिङ सोलुसन एकछिनको छोटो विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। पाल्पाको आर्थोकमा भएको जीव दुर्घटनामा परि एकै परिवारका 3 सहित 4 जनाको मृत्यु, 6 जना घाइते। हात हातमा पुस्तक, घर घरमा पुस्तकालय भन्ने नाराका साथ अन्तर्राष्ट्रिय पुस्तक दिवस मनाइयो। यस क्षेत्रमा भने कुनै कार्यक्रम भएनन्। र चक्रपाणि स्मृति समाजद्वारा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई सम्मान। समाचार। स्थानीय प्रशासन मुखदर्शक बनेर बस्दा नवलप्रासी स्थित नारायणी नदीबाट गैर कानूनी रूपमा नदीजन्य पदार्थ निकासी भइरहेको छ। जिल्लाको नर्सै, पक्लेहवा लगायतका क्षेत्रबाट नेपाली सँगै भारतीय व्यवसायीले समेत नदीजन्य पदार्थ निकासी गरिरहेका छन्। जिल्ला विकास समिति नवलप्रासीले नारायणी नदीबाट ढुङ्गा, गिटी र बालुवा निकाल्न प्रतिबन्ध गरेको भए तापनि जिल्ला विकास समितिले समेत कुनै चासो नदेखाएको स्थानीयवासीले बताएका छन्। भारतीय र नेपाली व्यापारीहरूले नारायणी नदीमै ढुङ्गा, गिटी र बालुवा चालेर ट्र्याक्टर र ट्रकमा लोड गरी लैजाँदा समेत प्रशासनले रोक्नेतर्फ कुनै पहल नगरेको स्थानीय बासिन्दाको भनाइरहेको छ। नारायणी नदीबाट जथाभावी ढुङ्गा, गिटी र बालुवा निकाल्दा नदी संरक्षणमा निर्माण गरिएका धेरै संरचनाहरू जीर्ण बन्दै गइरहेका छन्। चक्रपाणि स्मृति समाज नयाँ मिलले समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याएकाहरूलाई सम्मान गरेको छ। समाजको 9 स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा उक्त सम्मान गरिएको हो। समाजले शिक्षा, पत्रकारिता, समाज वा र नवप्रतिभा र धार्मिक क्षेत्रमा योगदान पुर्याएकाहरूलाई हरेक वर्ष सम्मान गर्दै आइरहेको छ। यसपटक समाजले पत्रकार टङ्क पन्त, बाल व्यास ईश्वर कृष्ण शास्त्री, समाजसेवी मुक्तिप्रसाद पाठक, शिक्षा प्रेमी बालकृष्ण भट्टराई र नवप्रतिभा रूपक खड्कालाई सम्मान गरेको थियो। सम्मान कार्यक्रममा बोल्दै पुनरावेदन अदालत बुटवलका माननीय मुख्य न्यायाधीश चोलेश्वर जबराले समाजका सीमित व्यक्तिहरूले गरेको योगदान अतुलनीय भएको बताउँदै ती व्यक्तिहरूको सूचीमा चक्रपाणि पाठक रहेको बताउनुभयो। उहाँले राष्ट्रको उज्जवल भविष्यका लागि आम नागरिक एकजुट हुन सके स्वर्गीय पाठकको योगदानहरूको कदर र सम्मान हुने बताउनुभयो। जबराले स्वर्गीय पाठकले रूपन्देहीको विकासमा पुर्याएको योगदान रूपन्देहीवासीका लागि मात्र नभई सिङ्गो मुलुकका लागि शिक्षा प्रद र उल्लेखनीय रहेको बताउनुभयो। समाजका अध्यक्ष गोपाल भट्टराईको अध्यक्षता तथा सचिव ध्रुव धितालको सञ्चालनमा सम्पन्न कार्यक्रममा बाल व्यास ईश्वर कृष्ण शास्त्री, पूर्व सचिव शङ्कर प्रसाद पाण्डे, साइन रेसुङ्गा ब्याङ्कका कार्यकारी प्रमुख प्रकाश पौडेल, टिकाराम घिमिरे, सम्मानितहरू मुक्ति पाठक, टङ्क पन्त, बालकृष्ण भट्टराई लगायतले बोल्दै समाजका गतिविधिले समाज सेवामा लाग्नेहरूलाई हौसला प्रदान गरेको बताउनुभयो।
विजय विकास स्रोत केन्द्र नवलप्रासीको आयोजनामा विद्यालय पुस्तकालय सम्झौता तथा उत्कृष्ट विद्यालय पुस्तकालय र उत्कृष्ट ग्रन्थपालहरूलाई पुरस्कार वितरण गरिएको छ। विजय विकास स्रोत केन्द्र र रुम टु रिडको साझेदारीमा हालसम्म चितवन र नवलप्रासीमा गरी 192 विद्यालयमा विद्यालय पुस्तकालय कार्यक्रम अन्तर्गत नयाँ सम्झौताबाट 35 नयाँ विद्यालय थपिएका छन्। सोही अवसरमा कार्यक्रम सञ्चालन भएका 192 विद्यालयमध्ये उत्कृष्ट 5 विद्यालय र उत्कृष्ट 5 ग्रन्थपालहरूलाई पुरस्कार वितरण गरिएको थियो। केन्द्रका वरिष्ठ कार्यक्रम अधिकृत योगराज ढुङ्गानाको अध्यक्षता तथा केन्द्रकी सहजकर्ता जुना कडेलको सञ्चालनमा सम्पन्न भएको कार्यक्रममा जिल्ला शिक्षा कार्यालय नवलप्रासीका विद्यालय निरीक्षक हरिबहादुर विष्ट, भानुदेव उच्च मावि दुम्कीवासका प्रधानाध्यापक मोहनलाल कलवार, दाउनेदेवी उच्च माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सानुप्रेम बहादुर लामा लगायतले मन्तव्य राख्नु भएको थियो। अर्घाखाँची जिल्लामा लामो समयको प्रयासपछि यातायात साधनको वैज्ञानिक भाडादर कायम भएको छ। सवारी साधनहरूले मनपरी रूपमा भाडा असुल्ने गरेको गुनासो बढेपछि जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले सरकारवालाका बीचमा गरेको अन्तर्क्रियापछि भाडा दर कायम भएको हो। अबदेखि जिल्लाका ग्रामीण भेगमा चल्ने सवारी साधनहरूले लिने भाडामा एकरूपता हुने भएको छ। पहिले प्रति किमि 11 रुपियाँसम्म तिर्न बाध्य भएका यात्रुहरूले अबदेखि बसमा प्रति किलोमिटर 6.50 रुपियाँ र जिपमा प्रति किलोमिटर 7.50 रुपियाँका दरले तिर्ने भएका छन्। जिल्लामा पक्की सडकको रूपमा रहेको सन्धिखर्क गोरुसिङ्गे सडक बाहेक ग्रामीण स्तरका सबै सडकहरूमा मनपरी भाडा असुल्दा सर्वसाधारण मर्कामा परेका थिए। दुवै पक्षलाई मर्का नपर्ने गरी भाडा निर्धारण गरिएकाले अब कार्यान्वयनमा विशेष कडाई गरिने प्रमुख जिल्ला अधिकारी गोविन्दमणि भुर्तेलले बताउनुभयो। पश्चिम नेपाल बस व्यवसाय सङ्घका वरिष्ठ उपाध्यक्ष गणेश भट्टराई र देउराली यातायात व्यवसाय सङ्घ अर्घाखाँचीका अध्यक्ष योगेन्द्र खड्काले सम्झौता कार्यान्वयनमा सङ्घले पहल गर्ने बताउनुभयो। जिल्लामा क्रियाशील विद्यार्थी सङ्गठनहरू वैज्ञानिक भाडा दर कायम गर्न माग गर्दै लामो समयदेखि आन्दोलित थिए। विद्यार्थी छुट समेत नपाउने गरेका विद्यार्थीहरूले पनि अबदेखि छुट पाउने भएका छन्। निश्चित कोटामा मात्र विद्यार्थीहरूलाई छुट दिँदै आएकोमा अब भने सबै विद्यार्थीहरूले बसमा 45% र जिपमा 20% छुट पाउने भएका छन्। समाचारको क्रम अझै पनि जारी छ। पालो भएको छ फेरि छोटो विश्रामको। हजुर बुवाले भन्ने गर्थे के पाइन्न र बुटवलमा हो। अब दिदी बहिनीहरूकै कुरा गरौँ। आफ्नो सौन्दर्यको लागि के गर्दैनन् यिनीहरू? आफ्नो मनपर्ने लिपस्टिक, पाउडर, क्रिम, बिन्दी, चुडा, ब्याग इत्यादिको लागि बजार चार्दै हिँड्छन्। तर जब मनोकामना कस्मेटिक्समा पुग्छन् तब ढुक्क हुन्छन्। अनि सुन्नुहोस् न, नयाँ ब्युटी पार्लर खोल्ने दिदीबहिनीहरूको लागि सबै सामानमा आकर्षक छुटको व्यवस्था पनि छ। एकचोटि सेवा गर्ने मौका दिनुहोस्। मनोकामना कस्मेटिक्स, सत्यवती कम्प्लेक्सको पहिलो तल्ला, राम मन्दिर चौक, बुटवल। फोन 98471-48266 र 98570-29472। ओरिजिनल कस्मेटिक्सको अर्को नाम मनोकामना कस्मेटिक्स। Our school eminent is for modern education. It has well equipped control lab and proper library. Teaching and learning methods are more advanced than other. All teachers are friendly. Our school classes are run by CCTV and projector. Choose everyone eminent school. Butterwall Eminent English Secondary School. Buddhapath Butterwall 8, Rupandehi, Nepal. Mobile 98470-76286 and 98470-76285. The management team and teachers are fully capable to provide a quality education.
अब बुटवलमै पहिलो पटक मासुका पारखीहरूका लागि खुसीको खबर। तपाईँ हाम्रो सहर बुटवल मिलन चोकमा स्वस्थकर कुखुरा र खसीका मासुका साथै परिकारहरू खाना तथा होम डेलिभरीको व्यवस्थाको साथ 100% ढुक्क हुनुहोस्। हरेक कुखुरा र खसीलाई पशु चिकित्सकद्वारा परीक्षण गरेर मात्र वध गरिन्छ। सम्पर्क बुटवल मिट सप लन्चोक बुटवल पुरानो प्रदर्शनी गेट अगाडि। फोन 071-680-957। प्यारामाउन्ट उच्च माविको भर्ना सम्बन्धी सूचना। नेपाल सरकार शिक्षा मन्त्रालयद्वारा राष्ट्रकै गुणात्मक शिक्षा प्रदान गर्ने अग्रणी संस्थाको रूपमा पुरस्कृत यस क्षेत्रको क वर्गको शैक्षिक प्रतिष्ठान यस प्यारामाउन्ट उच्च माविमा नयाँ शैक्षिक सत्र 2070का लागि मन्टेश्वरी कक्षादेखि कक्षा 8 सीमित सिटमा नयाँ भर्ना खुल्यो। भर्ना फारम वितरण 2069 चैत्र 21 गतेदेखि, प्रवेश परीक्षा 2070 वैशाख 3-4 गते बिहान 10 बजेदेखि। विषयहरू विज्ञान, गणित, अङ्ग्रेजी र नेपाली। शैक्षिक सत्र 2070 कक्षा प्रारम्भ 2070 वैशाख 5 गतेदेखि। एन्ट्रान्स टपरलाई छात्रवृत्ति प्रदान गरिनेछ। प्राचार्य प्यारामाउन्ट उच्च मावि, शङ्कर नगर 5 रूपन्देही। फोन 071-560-519 562-575। समिट इङ्ग्लिस बोर्डिङ हाई स्कुल बुटवलमा शैक्षिक सत्र 2070 को लागि नर्सरी देखि कक्षा 9 लागि भर्ना खुल्यो। दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाद्वारा शान्त वातावरणमा मनोवैज्ञानिक ढङ्गबाट अध्यापन गराइने। विज्ञान प्रयोगशाला, यातायात अनि पुस्तकालयको व्यवस्था, बोर्डस तथा सेमी बोर्डसको व्यवस्था सहित लर्निङ थट्स प्र्याक्टिसमा आधारित रही शिक्षा प्रदान गरिने। राष्ट्रिय स्तरका प्रशिक्षकद्वारा विद्यार्थी, शिक्षक तथा अभिभावकलाई तालिमको व्यवस्था। प्राचार्य समित इङ्ग्लिस बोर्डिङ हाई स्कुल बुटवल 5 गोल पार्क। फोन नम्बर 071-544-834। व्यावहारिक तथा गुणस्तरीय शिक्षा आजको आवश्यकता। विशाल बजार खुशी हजार देख्नु भयो तपाईँ हामीलाई चाहिने साडी, सुट, फेन्सी कपडा, लेडिज सेन्डल, जुत्ता चप्पल, झोलाहरू, कस्मेटिकका सामान, फलफुल, नास्ता लगायत आवश्यक पर्ने सम्पूर्ण सामानहरू अब विशाल बजारमा उपलब्ध छ। विशाल बजार अब नयाँ व्यवस्थापन सहित नयाँ बस पार्क पछाडि बुटुल 11 इटा भर्ती। मानिस हराएको सूचना। रूपन्देही जिल्ला रुद्रपुर गाविस वडा नम्बर 5 बस्ने बागमती शिरीषको छोरा गहुँ गोरो वर्णको कानले कम सुन्ने वर्ष 31 वीर बहादुर शिरीष नाम गरेको व्यक्ति होली पर्वको दिनबाट हराइरहेको हुँदा फेला पार्नुहुने महानुभावले नजिकैको प्रहरी कार्यालय वा 98-069-72-880 र 98-175-12-939 सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौ। पुनश्च हराएको व्यक्ति फेला पार्नुहुने महानुभावलाई उचित पुरस्कारको व्यवस्था गरिदिनेछौ। एकछिनको छोटो विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। पाल्पाको आर्थकमा भएको जीप दुर्घटनामा परि एकै परिवारका 3 सहित 4 मृत्यु, 6 घाइते। हात हातमा पुस्तक, घर घरमा पुस्तकालय भन्ने नाराका साथ अन्तर्राष्ट्रिय पुस्तक दिवस मनाइयो। यस क्षेत्रमा भने कुनै कार्यक्रम भएनन्। र चक्रपाणी स्मृति समाजद्वारा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई सम्मान। अब बाँकी समाचार। रेडियो छिमेकी 107.2 बुटवलले बुटवल 13 रहेको अपाङ्ग आश्रमका अनाथ बालबालिकाहरूलाई आर्थिक सहयोग गर्ने उद्देश्यले भित्ते पात्रो विमोचन गरेको छ।
रेडियोद्वारा मंगलबार बुटवलमा पत्रकार सम्मेलनको आयोजना गरी रेडियोका अध्यक्ष वीरेन्द्रमान साक्यले भित्रेपात्रको विमोचन गर्नुभएको हो। कार्यक्रममा बोल्दै साक्यले आश्रमका बालबालिकाहरूको स्वैच्छिक एवं मानवीय सेवा स्वरूप 30,000 आर्थिक सहयोगको लक्ष्य लिइएको बताउनुभयो। रेडियोले 1,000 प्रति क्यालेन्डर छापेको र प्रति पिस 50 रुपियाँ मूल्य कायम गरिएको छ। ती क्यालेन्डर बिक्रीबाट संकलन हुने सबै रकम आश्रममा आर्थिक सहयोग गरिने बताएको छ। कार्यक्रमको सञ्चालन डिबी सुस्लिङले गर्नुभएको थियो। दोभान स्रोत केन्द्रमा सञ्चालित शिक्षकको पेसागत विकास सम्बन्धी 5 दिने तालिम सोमबार दोभानमा सम्पन्न भएको छ। तालिममा शिक्षक आफूले अध्यापन गर्दा भएका समस्याहरू र समाधानका उपायहरूको विषयमा विशेष छलफल गरिएको थियो। तालिममा समस्याहरूको समाधानका लागि आवश्यक पर्ने स्रोत तथा साधनको खोजी, शैक्षिक सामग्रीको निर्माण, प्रयोग र सुरक्षाको तरिका लगायतको विषयमा छलफल गरिएको थियो। तालिममा दोभान स्रोत केन्द्रका 21 विद्यालयमध्ये 14 विद्यालयका 24 शिक्षकहरूको सहभागिता रहेको थियो। स्रोत व्यक्ति गोपाल केसी, रोस्टर प्रशिक्षकहरू सूर्य पौडेल र झविन्द्र गेवालीले सहजीकरण गर्नुभएको, तालिम अत्यन्त फलदायी भएको उहाँले बताउनुभयो। मोक्षधाम सेवा आश्रम रूपन्देहीले बुधबार 8 शिलान्यास गर्ने भएको छ। बिहान 8:30 एक कार्यक्रमका बीच 8 शिलान्यास गरिने धामका प्रचार संयोजक नारायण बेलवासीले जानकारी दिनुभयो। जिल्लालाई धार्मिक पर्यटनको गन्तव्यका रूपमा विकास गर्ने लक्ष्यसहित 8 शिलान्यासका लागि आर्थिक सङ्कलन तथा प्रचार प्रसार गर्ने उद्देश्यले गत चैत्र 24 गतेसम्म रूपन्देहीको भैरवमा श्रीमद् भागवत धार्मिक महामहोत्सव गरिएको थियो। रूपन्देहीको आनन्दवन गाविसको पश्चिम पहुनीमा निर्माण गर्न थालिएको मोक्षधाम सेवा आश्रममा नेपालका पशुपतिनाथ, मुक्तिनाथ, जनकपुरधाम र बुद्धधाम तथा भारतका बद्रीनाथ, जगन्नाथपुरी, रामेश्वरम तथा द्वारिका गरी 8 निर्माण गर्ने, त्यस्तै सोही स्थानमा गौशाला, अखण्ड दीप, त्यसको समीप तिनाउ नदी किनारमा शब्दाह गृह, धार्मिक अध्ययनका लागि पाठशाला, त्यस्तै अनुसन्धान केन्द्र बनाउने लक्ष्य राखिएको छ। 8 शिलान्यासकै क्रममा दानविधहरूलाई सम्मान गर्ने बताएको छ। गत वर्ष सञ्चालन गरिएको महायज्ञबाट सङ्कलन भएको रकमबाट 1 करोड बढीको आर्थिक लगानीमा राधाकृष्ण मन्दिर तथा सन्त निवास सहित प्रवचन हल निर्माण गरिसकिएको छ। गुरु योजना समेत निर्माण गरिसकेकाले मोक्षधाममा 8 यथार्थ चित्र पनि उतारिनेछ भने सो पूरा गर्नका लागि 1 अर्ब रुपियाँ भन्दा बढी लाग्ने आश्रमका अध्यक्ष ईश्वर कृष्ण शास्त्रीले जानकारी दिनुभयो। काली गण्डकी शैक्षिक ग्राम स्थापनार्थ स्याङ्जा जिल्लाको बिर्गा गाविसमा बुधबारदेखि हुन गइरहेको श्रीमद् भागवत महायज्ञको सम्पूर्ण तयारी पूरा भएको छ। महायज्ञ सफल पार्न गठित विभिन्न उपसमितिहरूले आफ्नो जिम्मेवारी अनुरूप सबै कार्य सम्पन्न गरिसकेको महायज्ञ आयोजक मूल समितिले जनाएको छ। काली गण्डकी आदर्श शैक्षिक ग्राम स्थापना गरी विद्यालयमा अङ्ग्रेजी, विज्ञान, गणित सँगसँगै संस्कृत शिक्षा तथा नैतिक शिक्षा लागू गरी विद्यार्थीमा छुट्टै पहिचानका साथ शिक्षा प्रदान गर्ने उद्देश्य अनुरूप महायज्ञ आयोजन गरिएको हो। वैशाख 11 गतेदेखि 18 गतेसम्म हुने महायज्ञमा बाल व्यास ईश्वर कृष्ण शास्त्रीले सङ्गीतमय कथा वाचन गर्ने बताइएको छ। नवलपरासीमा अनुमति बिना सञ्चालन भएका निजी विद्यालयहरूमा विद्यार्थी भर्ना नगर्न जिल्ला शिक्षा कार्यालयले अभिभावकहरूमा आग्रह गरेको छ। मनमानी तरिकाले अनुमति नलिई सञ्चालनमा रहेका विद्यालयहरूलाई वैशाख मसान्तदेखि बन्द गरिने भएकाले त्यस्ता विद्यालयहरूमा विद्यार्थी भर्ना नगर्न अभिभावकहरूमा कार्यालयले आग्रह गरेको हो। त्यस्तै तल्लो तहको अनुमति लिई माथिल्लो तहको कक्षा सञ्चालन गरिरहेका विद्यालयहरूको समेत नयाँ शैक्षिक सत्रदेखि अनुमति रद्द गर्ने जनाउँदै जिल्ला शिक्षा कार्यालयले गैर कानुनी तरिकाले कक्षा सञ्चालन नगर्न निर्देशन गरेको छ। जिल्लामा अनुमति बिना सञ्चालन भएका 34 र अनियमित तरिकाले माथिल्लो कक्षा सञ्चालन गरेका 30 विद्यालयहरू रहेको जिल्ला शिक्षा अधिकारी टेकबहादुर थापाले जानकारी दिनुभयो। नवलपरासी जिल्लामा 152 निजी विद्यालयहरू रहेका छन्। यो शैक्षिक समाचार सँगसँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। पाल्पाको आर्थोकमा भएको जीप दुर्घटनामा परि एकै परिवारका 3 सहित 4 मृत्यु, 6 घाइते।
हात हातमा पुस्तक घर घरमा पुस्तकालय भन्ने नाराका साथ अन्तर्राष्ट्रिय पुस्तक दिवस मनाइयो। यस क्षेत्रमा भने कुनै कार्यक्रम भएनन्। र चक्रपाणी स्मृति समाजद्वारा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई सम्मान। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। अहिलेलाई भने सम्पूर्ण युनिटसँगै मलाई पनि आइदिनुहोस्।